NepalNews.com. News from Nepal, as it happens. सरकारले सहकारी क्षेत्रको विकासको लागि चाँडै नै गुरु योजना ल्याउने भएको छ। नेपाल विद्युत सहकारी संघ लिमिटेड र जल तथा ऊर्जा परामर्शदाता संघ नेपालद्वारा मंगलबार राजधानीमा आयोजित साना जलविद्युत विकासमा सहकारी अवसर र चुनौती विषयक राष्ट्रिय कार्यशाला गोष्ठीमा बोल्दै सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केशव प्रसाद भट्टराईले सो जानकारी दिनु भएको हो। विद्युतको उसमा त्यो लाग्यो होला अथवा अरू अरू जति पनि अरू क्षेत्रहरू आउँछन् सहकारी क्षेत्रका बिजनेस क्रियाकलापहरू त्यसमा चाहिँ विशेषको गर्नुपर्ने हुन्छ र यही विषयमा हामी मैले नयाँ मन्त्रालय गर्नुभएको छ। हामी केही काम सुरु पनि गरेका छौँ। उहाँले सहकारीले राष्ट्रको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको भन्दै त्यसको लागि राज्यको स्पष्ट धारणा गुरु योजनाबाट स्पष्ट हुने जिकिर गर्नुभयो। त्यसपछि सब सेक्टर इकोनोमीको हरेक सेक्टरको चाहिँ कोअपरेटिभको रोल के हो, कसरी यसरी काम गर्न सक्नुपर्छ, त्यो सेक्टरमा सब सेक्टरको हामीले प्लानहरू बनाउने तयारीमा छौँ। कार्यक्रममा जलविद्युतका क्षेत्रमा कार्यरत विभिन्न संस्थाका प्रतिनिधिहरूले सहकारी लगायत जलविद्युतका क्षेत्रमा सबैको समान धारणा बनाउनु पर्नेमा जोड़ दिए। पछिल्लो समय राज्यले सहकारीलाई अर्थतन्त्रको एक महत्वपूर्ण खम्बाको रूपमा अवलम्बन गर्दै आएको भए पनि सोही किसिमको नीति हुन नसक्दा उचित प्रतिफल हासिल हुन नसकेको सरकारवालाहरूले दावी गरेका छन्। हाल मुलुकभर रहेका हजारौं सहकारी संस्थाहरू विभिन्न क्षेत्रमा क्रियाशील रही ठूलो संख्यामा रोजगारीको सृजना गरेका छन् भने राज्यले त्यसतर्फ उचित ध्यान दिन सकेको छैन। कार्यक्रममा यस क्षेत्रका विज्ञहरूले सहकारी र जलविद्युतका सम्बन्धमा विभिन्न कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। साना जलविद्युत विकासमा सहकारी अवसर र चुनौती विषयक राष्ट्रिय कार्यशाला गोष्ठी सम्पन्न भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.